बुझिरहेको छु आज हामी हिजो गराएको टियु को भेटनेरी साइन्सको आज चाहिँ मैले के गराउँछु त एजी को गराउँछु है त ल फर्स्ट क्वेशन हेर त फर्स्ट क्वेशन जाम त के भनेको छ यसमा द डाइमेन्सन अफ द पावर इज के हुन्छ डाइमेन्सन अफ पावर ml 2 t minus 3 ml 2 t minus 2 ml 2 t minus 1 ml t minus 1 के हुन्छ होला ए नम्बर के हुन्छ ml2 t minus 3 अब पहिला सुरु पावर भनेको के हो त पावर भनेको वर्क डन बाइ टाइम हो ठीक छ वर्क डन बाइ टाइम वर्क डन भनेको के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स बाइ टाइम हो फोर्सको के हो ml t minus 2 डिस्टेन्सको कति हो l टाइम पिरियड कति हो t सो कति आयो m l यहाँ दुईटा भयो l स्क्वायर भयो अनि t minus 2 छ minus 1 तल छ भने चाहिँ कति भयो t minus 3 भयो कुरा बुझ्यो सो यसमा कति आयो त m l minus 2 t minus 3 सो अप्सन के भयो त्यो ए भयो बुझ्यो Yes, sir. अब नेक्स्ट हेर विच अफ द फलोइङ इज अ स्केलर क्वान्टिटी इलेक्ट्रिक फिल्ड भेलोसिटी एंगुलर मोमेंटम इलेक्ट्रोस्टैटिक पोटेंशियल ए नम्बर हो गया Electrician. अब सुन है इलेक्ट्रिक फिल्ड भेलोसिटी एंगुलर मोमेंटम यिनीहरु के हो त यिनीहरु दे आर वेक्टर ठीक छ एंगुलर मोमेंटम यो टेन्सर अब हामीले टेन्सर नै भन्न सक्छौं अनि काइन्ड अफ यो के हुन्छ भेक्टरै हुन्छ किन यसको डाइरेक्सन अनुसार फरक फरक भ्यालुहरु हुन्छ इलेक्ट्रोस्टैटिक पोटेंशियल चाहिँ के हो त स्केलर हुन्छ है अल पोटेंशियल आर स्केलर सम्झिने तर सुन है फेरि सबै पोटेंशियलहरु स्केलर हो तर पोटेंशियल ग्रेडियन्ट चाहिँ भेक्टर हो पोटेंशियल ग्रेडियन्ट के हो त भेक्टर है फेरि नजुकिने बुझिरहेको छु ल है त याद गरौँ यसको के भयो यसको ml 2 t minus 3 यसको के हो यसको इलेक्ट्रोस्टैटिक पोटेंशियल क्लियर अब यसको आन्सर भन के हुन्छ यसको आन्सर A body is moving in a circular path of a radius r meter with a constant speed of v meter per second. Its angular velocity is kati? V square by r, vr, v by r by v. v by r. सिम्पल छ हामीलाई के थाहा छ भन्दाखेरि सर्कुलर मोसनमा जाँदाखेरि v को के हुन्छ त ओमेगा r ओमेगा अथवा ओमेगा r हुन्छ अब हामीलाई एंगुलर भेलोसिटी भनेको के सोधेको ओमेगा सोधेको सो ओमेगा भनेको कति आयो v by r बुझ्यो कति सजिलो ठीक छ अब नेक्स्ट मा जाम ल भन which of the following has the highest elasticity सर 3 को आन्सर कुन भयो हजुर सी को आन्सर 3 को ए 3 को भनेको यसको आन्सर यो हो के रे v by r बुझेन तिमीले किनभने v इक्वल टु ओमेगा r हुन्छ नि त अनि ओमेगा भनेको कति आयो v by r आयो बुझ्यो बुझे इजी छ यो क्वेशन इजी छ ल अर्को हेर त यसको आन्सर के हुन्छ सबभन्दा हाईएस्ट इलास्टिसिटी कुन हुन्छ कसको हुन्छ स्टिल है सिम्पल छ किन भन्दा स्टिलको सबभन्दा यङ्स मोडुलस बढी हुन्छ त्यही कारणले गर्दा यसको यङ्स मोडुलस बढी त्यही कारणले गर्दा यसको हाईएस्ट इलास्टिसिटी नै यसको हुन्छ भयो यो नि सही तर त स्टिल हुन्थ्यो तीन हजुर नभएको भए त तीनटामा के हुन्थ्यो अर्को अब यस्तो हुन्छ आइरन लाग्ने थियो
अब यस रबर चाहिँ हुँदैन है, रबर लेस इलास्टिक हुन्छ है, लेस इलास्टिक हुन्छ, एल्युमिनियम लेस इलास्टिक हुन्छ, कपर हुन सक्छ है, त्यसको भ्यालु हुन्छ, सबभन्दा स्टिलै हुन्छ। बुझिरहेको छु ल ल। अब नेक्स्टमा जाऊँ, यसको भन द भेलोसिटी अफ साउन्ड इज लार्जेस्ट इन के? वाटर, एयर, भ्याक्युम, स्टिल? स्टिल है, किन भन्दा जहिले पनि साउन्डको भेलोसिटी केमा बढी हुन्छ? सोलिडमा बढी हुन्छ। त्यसपछि त्यो पछि केमा आउँछ? लिक्विड त्यसपछि बल ग्यास। बुझ्यो नि? ल अब यो भनौँ, a current carrying wire produces के? सी नंबर both electric and both magnetic. electric बोथ इलेक्ट्रिक एन्ड के द म्याग्नेटिक फिल्ड है। Magnetic. यो कुरा याद गर्नुपर्छ। तिमीले त्यो कुनै एउटा एक्सपेरिमेन्ट गर्यो भने ब्याट्रीबाट छ नि, ब्याट्रीमा तिमीले तार जोडेर बत्ती बाल्यो होइन, ठिक छ, बत्ती बाल्यो। अब बत्ती बाल्यो भने अब तिमीले त्यहाँ वरपर म्याग्नेटिक कम्पास राख्यो नि, म्याग्नेटिक कम्पास पनि के हुन्छ? डिफ्लेक्ट हुन थाल्छ कि। कुरा बुझ्यो? यसलाई हामीले ओरेस्टेड एक्सपेरिमेन्ट नै भन्छौँ। कुरा बुझ्यो? यस सबभन्दा भेलोसिटी कसमा बढी? सोलिडमा है। अनि यो चाहिँ के हो त? बोथ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। ल अर्कोमा जाऊँ अब। त्यसो भए 7 नम्बर भन, यो हिजो नि पढाएको थिएँ मैले। सॉफ्ट आयरन Soft iron. सबभन्दा मोस्ट सुटेबल कुन हो त? सफ्ट आइरन है। Soft iron. किन? यसमा त्यो म्याग्नेटाइजेसन गर्नुपर्छ, डिम्याग्नेटाइजेसन गर्नुपर्छ। अनि अर्को एउटा यदि एक्जाममा सोधिहाल्यो भने के बुझ्नुपर्छ यसमा? यसको हाई रिटेन्टिभ भ्यालु हुन्छ, हाई रिटेन्टिभिटी, रिटेन्टिभिटी र लो कर्सिभिटी हुन्छ। लो कर्सिभिटी। अब सुन, पहिला रिटेन्टिभिटी भनेको के हो अनि त्यसपछि म कर्सिभिटी भनेको भन्छु है त। कसैलाई थाहा छ रिटेन्टिभिटी भनेको के हो? को आवाज काटियो। यो इलेक्ट्रोनेटको चाहिँ हुन्छ। अब सुन है, यो मैले हिजो भन्छ म्याग्नेटाइजिङ र डिम्याग्नेटाइजिङ कुरा यही नै हो क्या, ठिक छ। अब म्याग्नेटाइजिङ फिल्ड नहुँदा पनि, म्याग्नेटिक फिल्ड नहुँदा पनि, सुरुमा सुन है, म्याग्नेटिक फिल्ड लगाए हामीले, ठिक छ, म्याग्नेटिक फिल्ड लगाए हामीले। म्याग्नेटिक फिल्ड लगाए पछाडि यो एकछिन म्याग्नेटाइज त भइहाल्छ, ठिक छ। अब म्याग्नेट हटायो, हटाएपछि त्यसमा कति बेरसम्म चाहिँ त्यो म्याग्नेटिक फिल्ड चाहिँ भइरहन्छ, त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ त? हाई रिटेन्टिभिटी भन्छौँ, ठिक छ। म्याग्नेटाइज गर्नको लागि लाग्ने जुन चाहिँ प्रोपर्टी हुन्छ त्यसलाई हामी के भन्छौँ त? त्यसले कतिसम्म रिटेन गर्न सक्छ आफ्नो म्याग्नेटिजम, त्यसलाई भन्छ रिटेन्टिभिटी। कर्सिभिटी भनेको चाहिँ त्यसलाई डिम्याग्नेटाइजिङ गर्नको लागि कति लाग्छ त म्याग्नेटाइजिङ फिल्ड, त्यसलाई हामी के भन्छौँ? कर्सिभिटी भन्छौँ। यसले कतिसम्म राख्न सक्छ भन्ने कुरामा डिपेन्ड गर्ने भयो। अनि यसलाई चाहिँ डिम्याग्नेटाइज गर्नलाई कम्प्लिटली कतिसम्म के अरे कति लाग्छ त म्याग्नेटिक फिल्ड भन्ने कुरालाई के भन्छ त? त्यसलाई हामी भन्छौँ कर्सिभिटी। अब हाई रिटेन्टिभिटी भयो भने के भयो त? त्यो म्याग्नेटिक भएपछि धेरै समयसम्म म्याग्नेटिक भइरहने भयो। लो कर्सिभिटी भइसक्यो भयो त यसलाई चाहिँ अब हामीले थोरै म्याग्नेटिक फिल्ड लगाइदियौँ भने पनि, थोरै म्याग्नेटिक फिल्ड लगाउने पनि डिम्याग्नेटाइज पनि हुनसक्छ कि। यो कुरा बुझ्यो? भनेको हामीले चाहेको अनुसार म्याग्नेटाइज पनि गर्न सक्यो र चाहेको अनुसार डिम्याग्नेटाइज पनि गर्न सक्यौँ कि हामीले। कुरा बुझेनौ? रिटेन्टिभिटी कारणले गर्दा चाहिँ हामीले चाहेको बेला यसलाई के गर्न सक्यौँ? म्याग्नेटाइज गर्न सक्यौँ। अनि लो कर्सिभिटीको कारणले गर्दा चाँडै हामीले के गर्न सक्यौँ त? डिम्याग्नेटाइज पनि गर्न सक्यौँ कि। कुरा बुझ्यो? यस सर। ल नेक्स्ट क्वेसन जाम अब। Which of the following is supports the quantum nature of light? Compton effect. अब यस्तो छ है, यो मैले कम्प्लिट पढाएको छु नि अस्ति नै। इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन, यो सबैले के नेचर देखाउँछ? वेभ नेचर देखाउँछ। Wave nature.
कम्पटन स्ल्यास फोटो इलेक्ट्रिक इफेक्टले के देखाउने हो क्वान्टम नेचर देखाउने अथवा पार्टिकल नेचर देखाउने हो ठीक छ त्यही कारणले हामीले यसलाई के लाउँछौँ त कम्पटन लाउँछौँ थाहा छ कम्पटन इफेक्ट भन्दा अस्ति भन्थे नि मैले आएर यसमा के हुन्छ त त्यो इलेक्ट्रोनलाई हान्छ भने यो आफै पनि यतापट्टि जान्छ इलेक्ट्रोन उतापट्टि पठाउँछ यो बिचको एंगल चाहिँ फाइ हुन्छ नि पढाएको थिएँ नि मैले थाहा छ यो भयो सो क्वान्टम नेचर कहिले आउँछ त कम्पटन त्यो आएन भने फोटोइलेक्ट्रिक इफेक्ट है त बुझ्यो Yes, sir. अब नेक्स्टमा जाऊँ अब फर रेक्टिफिकेसन वी युज के रेक्टिफिकेसनलाई हामी के युज जहिले पनि रेक्टिफायर युज गर्छौँ के युज गर्छौँ रेक्टिफायर रेक्टिफायर त अप्सनमा छैन Diode. होला त्यही भएर रेक्टिफायर केले बन्छ त पिएन जंक्सन डायोडहरूले बन्छ केले बन्छ जंक्सन डायोडले सो एन्सर के भयो त डायोड बुझ्यो अब यो एकदम कन्ट्रोभर्सियल क्वेसन छ यो क्वेसन नम्बर 10 सुन है द रेड लाइट डिफर्स फ्रम द ब्लू लाइट भनेर आउँछ यो अब यसको एन्सर के हो रेड लाइट Intensity. इन्टेन्सिटी हो त्यसले इन्टेन्सिटी भन्छ त्यो रङ हो है सुन है यसको मेन एन्सर वेभलेन्थ हो मेन एन्सर के हो वेभलेन्थ वेभलेन्थको कारणले गर्दाखेरि यसमा रातो कलर र नीलो कलरको कुराहरू आउँछ Yes, sir. यदि अप्सनमा वेभलेन्थ छैन भने सेकेन्ड प्रायोरिटी फ्रिक्वेन्सी हो सेकेन्ड प्रायोरिटी के हो फ्रिक्वेन्सी हो सो एन्सर के यसको फ्रिक्वेन्सी याद गर इन्टेन्सिटी कुनै कुनै किताबमा दिया त्यो रङ हो है फ्रिक्वेन्सी हो यसको एन्सर फर्स्ट प्रायोरिटी के हो वेभलेन्थ Wavelength. सेकेन्ड प्रायोरिटी को फ्रिक्वेन्सी बुझिरहेको छु यस सर ल नेक्स्टमा जाऊँ यो त मिलाउँछ तिमीहरूले बाल्मर सिरिज कुनमा पर्छ इन केस अफ हाइड्रोजन एटम बाल्मर सिरिज करेस्पोन्ड टु Visible. भिजिबल है सिम्पल छ अब अर्कोमा जाऊँ ल यो चाहिँ हिसाब गर्न कुन भन्नुभयो रे हजुर Frequency 10 को भन्नुभयो। 10 को फ्रिक्वेन्सी फर्स्ट प्रायोरिटीमा वेभलेन्थ सेकेन्ड प्रायोरिटीमा फ्रिक्वेन्सी हो हाम्रो वेभलेन्थ नदिएको कारणले हामीले फ्रिक्वेन्सी लाउँछौँ है ल अब मैले यो भन्दा ल यो गरौँ त यो चाहिँ मैले यतिकै तिमीलाई दिएको ल युनिभर्सल ग्यास कन्स्ट्यान्टको के हुन्छ ल यो कसैले मिलाउँछ यसलाई एउटा मिलाउ त कसैले के हुन्छ युनिभर्सल ग्यास कन्स्ट्यान्टको डाइमेन्सन फर्मुला हामीलाई पीबी इक्वल टु एनआरटी थाहा छ ल अप्सन दिए त मैले तिमीहरूले मिलाऊ त माइनस माइनस हैन प्लस 2 राखौँ t minus 2 theta minus 1 ml t minus 2 theta minus 1 ml squared t minus 1 t plus 1 theta minus 1 ml t cube theta minus 1 ल कुन हुन्छ यसमा हामीले यसको चाहियो यसको डाइमेन्सन चाहियो कुन हुन्छ यसको डाइमेन्सन ए नम्बर हजुर फर्स्ट को हुन्छ सर कसरी हुन्छ पीबी इज इक्वल्स टु एनआर सुन पीबी इक्वल टु एनआरटी हुन्छ हैन तिमीलाई वर्कको डाइमेन्सन थाहा के हुन्छ वर्कको डाइमेन्सन ml2 t minus 2 ml कति रे Square. minus 2 t minus 2 हो नि अब सुन जहिले पनि तिमीले एक थर्मोडायनामिक्स पढाएको हो नि सुन थर्मोडायनामिक्समा पढायो नि थर्मोडायनामिक्स भनेको के हो थर्मोडायनामिक्समा पीबी भनेको के हो वर्क डन हो के
ई भनेको के हो वर्क डन हो सो यसको डाइमेन्सन केसँग इक्वल हुन्छ वर्क डन सँग इक्वल हुन्छ यान चाहिएन हामीलाई आर भनेको आर भयो टी भनेको के हो टेम्परेचर सो आर भनेको कति आयो त वर्क डन बाइ टाइम टेम्परेचर वर्कको डाइमेन्सन के हो एमएल स्क्वायर टी माइनस 2 यो भनेको थीटा सो कति आयो त एमएल स्क्वायर टी माइनस 2 को अनि थीटा माइनस 1 आयो ल बुझिरहेको सर यो थीटाको ठाउँमा के के लेख्न पनि पाइन्छ बुझ्यो नि बुझ्यो सो यसको आन्सर के हो त एमएल स्क्वायर टी माइनस 2 ल अब नेक्स्ट क्वेसन जामे त हामी सुबह सर आउनु भइसकेको छ त्यही भएर फास्ट फास्ट गर्छु म यो सेट त भइदिइहाल्ला बरु नि 20 वटा क्वेसन छ अब यो भन फ्याटफट भन इन अ फोटोइलेक्ट्रिक इफेक्ट द मैक्सिमम काइनेटिक एनर्जी इज इंडिपेंडेंट ऑफ के Intensity. इंटेंसिटी है और सब में डिपेंड गर्छ इंटेंसिटी काइनेटिक एनर्जी इज इंडिपेंडेंट अफ इंटेंसिटी यो याद गर्नु यो फ्याक्ट हो नेक्स्ट मा जाम ल यसको भन त के छ यसमा अ पार्टिकल इज प्रोजेक्टेड horizontally projected with a velocity u so that its horizontal range is twice the greatest height so then the horizontal range is कति भने सोधेको छ ठीक छ अब पहिला सुरु horizontal range को निकाल फर्मुला के हो पहिला म गरिदिन्छु सुन है horizontal range लाई हामीले r ले जनाउँछौं अनि greatest height लाई h max ले जनाए मैले ठीक छ r भनेको के हो त u square sin 2 theta by कति हो त g र यो भनेको कति हो त अब क्वेशनले के भने यहाँ ट्वाइस भने यहाँ ट्वाइस द ग्रेटेस्ट हाइट भनेको छ नि त सो ट्वाइस भनेपछि 2 लेखे मैले ग्रेटेस्ट हाइट निकाल्ने फर्मुला के हो u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हो अब यहाँबाट हेर के क्यान्सल हुन्छ u स्क्वायर क्यान्सल भयो यो 2 र यो 2 क्यान्सल भयो यो g र यो g क्यान्सल भयो सो यसमा के आयो त sin 2 थीटा बराबर sin स्क्वायर थीटा आयो अब sin 2 थीटा भनेको के हो 2 sin थीटा cos थीटा हो इक्वल टू sin स्क्वायर थीटा यो र यो क्यान्सल भयो सो कति आयो त tan थीटा भनेको कति आयो त्यसमा यो त गएपछि sin बाइ cos हुन्छ त्यो भनेको tan थीटा भनेको 2 आयो अब हाम्रो के सोध्दा फेरि होरिजोनल रेन्ज चाहिँ निकाल्नु सोधिरहेको छ हैन अब यो चाहिँ अलिकति तिम्रो ट्रिग्नोमेट्री स्ट्रङ हुनु पर्छ यसको लागि u स्क्वायर sin 2 थीटा बाइ g हो नि r निकाल्ने फर्मुला अब sin 2 थीटा भनेको के भन त इन टर्म्स अफ tan हैन sin 2 tan theta by 1 plus 10. भेरी गुड है 2 tan थीटा बाइ कति त 1 प्लस tan स्क्वायर थीटा हो नि त अब u स्क्वायर बाइ g त यहाँ भइहाल्यो अनि यो भनेको 2 tan थीटा भनेको कति हो tan थीटा भनेको चाहिँ 2 हो भने 2 tan थीटा भनेको 2 into 2 भयो 1 प्लस के भयो 2 को स्क्वायर भयो यहाँनिर u स्क्वायर बाइ कति आयो g यतापट्टि 4 अनि 2 स्क्वायर भनेको 2 स्क्वायर भनेको 4 4 प्लस 1 कति आयो 5 सो आन्सर कति हो त 4/5 u स्क्वायर बाइ g यो जान्नु पर्यो है बुझ्यो यस सर ल अब नेक्स्ट क्वेशनमा जाम है त के रे 20 वटा क्वेशन छ है एकैछिन मैले होल्ड गर्नु भन्छु सरलाई ल अब नेक्स्ट क्वेशनमा जाम मजा आइरह हजुर सर ल यो भन त यसमा a ball is allowed to fall from the height of 10 meter if there is a 40% loss of the energy due to impact then after one impact the ball will go up to kati na bana कसम्म जाला एउटा बल चाहिँ के भएछ भन्दाखेरि 10 मिटरबाट खस्न दिएछ यसलाई ठीक छ खस्दाखेरि यसको 40% एनर्जी लस भएछ ठीक छ भनेपछि यसको माथि कति पर्सेन्ट लस हुन है जस्तै यो 100% लागेको थियो
40% लस भयो भने कति पर्सेन्टले म्याच जाला अब 60%. 60% ले अब हेर एकदम सजिलो छ अब यसमा Yes. काइनेटिक के पोटेन्शियल एनर्जी भनेको कति हो mgh mgh. अब m भनेको मास है यहाँनिर जुन लेखेको छ मास मानौँ मैले मलाई थाहा छैन मास कति हुन्छ भनेर g 10 भएले कतिबाट हामीले सुरुमा 10. 10 भनेपछि यसमा 100 m जति यसलाई लाग्दो रहेछ ठीक छ अब यो यही पोटेन्शियल एनर्जी केमा चेन्ज हुने यसमा काइनेटिक एनर्जी चेन्ज हुने हो यसको काइनेटिक एनर्जी कति भयो त 100 m नै भयो ठीक छ अब यसलाई माथि जानलाई के चाहिन्छ सुन जानलाई जस्तै यो माथिबाट आउँदा यो पोटेन्शियल एनर्जी भयो यहाँ स्ट्राइक भयो काइनेटिक एनर्जी भयो फेरि फर्केर कहाँ जान्छ माथि जान्छ त्यसलाई के चाहियो पोटेन्शियल एनर्जी चाहियो अबको न्यू पोटेन्शियल एनर्जी भनेको सुन है अबको न्यू पोटेन्शियल एनर्जी भनेको चाहिँ अब कति हो 60% मात्रै हो नि बिचारा 40% लस भइसक्यो Yes, sir. त्यो भनेको चाहिँ तिमीले 60% अफ ओल्ड पी भने नि भयो अथवा काइनेटिक एनर्जी भने नि भयो ओल्ड पी लेखेँ मैले अब यसमा कति हाइटमा उफ्रिन्छ भने सोधे हामीलाई मास त त्यही हुन्छ उफ्रे जाँदाखेरि कुनै मास माथिबाट उफ्रे जाँदाखेरि 10 केजी अनि माथि गएपछि 2 केजी त हुँदैन एउटै मास हुन्छ जी पनि त्यही हुन्छ अब चाहिएको हामीलाई के हो नयाँ हाइट हो नि हो कि 60% भनेको यो भइहाल्यो ओल्ड पीजी भनेको चाहिँ 100 m यो रे क्यान्सल भयो यो m र m क्यान्सल भयो अब 60 मागेर s ड्याश भनेको कति आयो 60/g भयो g भनेको कति हो 10 सो कति उफ्रिनेछ त 6 मिटर उफ्रिनेछ बुझ्यो Yes, sir. 6 मिटर उफ्रिनु भयो है फेरि भन्दिनु न एकपटक यस्तो भयो के भयो भन्दाखेरि नसम्झ सोध्यो है अब के भएछ भन्दाखेरि यसमा बल उफ्रियो हैन बललाई 10 मिटरबाट फ्याल्यो हामीले ठीक छ 10 मिटरबाट फ्याल्यो फ्याल्दाखेरि के भयो भन्दाखेरि यसमा 60% 40% एनर्जी लस भयो 40% लस भयो भनेपछि कति पर्सेन्ट मागिरो 60% ले फर्किनु भयो नि यो ठीक छ यो चाहिँ हामीलाई गिभन ओल्ड पी भनौँ है त यो माथिबाट तल खस्दाखेरि यसको पोटेन्शियल एनर्जी कति भयो mgh भनेको यसको मास थाहा छैन मैले m लाई m ले राखे 100 m राखे है त अबको नयाँ पोटेन्शियल एनर्जी कति हुनु पर्यो 40 त लस भयो पहिला जतिमा खस्यो त्यसको 40-60% ले यो माथि आउनु पर्यो नि अब फेरि परेको परेन 40 त लस भयो नि त सो 60% अबको नयाँ पोटेन्शियल एनर्जी भनेको के हो त पहिलाको भन्दा 60% मात्रै हो किन 40% लस भइसकेको छ अब नयाँ पोटेन्शियल एनर्जी निकाल्नु पर्यो त्यसको लागि mgh नै हो फर्मुला तर यसमा m त त्यही हुन्छ किन भन्दाखेरि तल खस्दाखेरि यसको मास त चेन्ज हुँदैन g त्यही भइहाल्यो अब चेन्ज हुनेको यसको नयाँ हाइट मात्रै हो अनि ओल्ड पोटेन्शियल एनर्जी कति हो 100 m हो सो 60/100 * 100 गर्दा कति आयो यति आयो अब यहाँबाट s ड्याश निकाल्नु पर्यो s ड्याश भनेको कति आयो त mm क्यान्सल भएपछि 60/g आयो त्यो भनेको त्यहाँ 6 मिटर आयो के बुझ्यो हजुर सर बुझे सबले बुझ्यो नि है ल नेक्स्ट क्वेशन हुन्छ ल एकदम सजिलो क्वेशन छ यो भन त एट व्हाट हाइट इज द भ्यालु अफ g हाफ द अन द अर्थ सर्फेस ल भन त कसरी गर्ने यसलाई म अप्सन दिन्छु है तिमीलाई ल अप्सन ए मा 0.414 r r 2r 3.5 r ल हेर है अब यस्तो कमन सेन्स लागेको छ नि मिल्छ यो क्वेसन है 0.414 औ यस्तो हुन्छ है हामीलाई के सोधेछ भन्दाखेरि अर्थको सर्फेस भन्दा कता अब अर्थको सर्फेस भन्दा कुन हाइटमा जाँदाखेरि चाहिँ जी को भ्यालु के हुन्छ आधा हुन्छ भने सोधेको छ ठीक छ अब ठ्याक्कै रेडियसमै गयो भने जति रेडियस बढ्छ सुन ध्यान लगाएर जति यसको यो रेडियस बढ्दै हुन्छ त्यति नै घट्ने हो तर आर यो सबै भ्यालु हेरेर सबै आर भन्दा ठुलो भ्यालु छ के अब हाम्रो नर्मल जी निकाल्ने फर्मुला के भन त gm/r² हो सर्टेन हाइटमा गयो भने के हुन्छ अब जी ड्याश मानौँ त्यसलाई gm/ कति हुन्छ त
r plus h को होल स्क्वायर हुन्छ ठीक छ अब यहाँबाट मैले g by g dash निकाल्यो भने कति आयो हेर त gm by r स्क्वायर r plus h को होल स्क्वायर by कति आयो gm नै आयो gm gm क्यान्सल भयो सो यसमा अब मैले g dash लाई माथि लेखे भने उल्टिन्छ नि r स्क्वायर by कति आयो त r plus h को होल स्क्वायर आयो अब हेर यहाँनिर सो यो अब g dash भनेको अहिले के छ त g dash भनेको के छ यसको हाफ हुनु पर्यो सो g by 2 लेखे मैले यो g र g क्यान्सल भयो ठीक छ सो यो भनेको 1 by 2 आयो यतापट्टि r स्क्वायर by कति आयो त r plus h को होल स्क्वायर आयो अब यहाँ के लेख्न सक्छु त मैले r स्क्वायर 2r स्क्वायर बराबर कति हुन्छ त r plus h को होल स्क्वायर हुन्छ स्क्वायरिङ अन बोथ साइड गरे टेकिङ रुट अन बोथ साइड गर्ने कति आयो रुट r इक्वल टु r plus h आयो अब h भनेको कति आयो त्यसमै h भनेको कति आयो रुट 2r minus r आयो रुट 2r भनेको कति हो 1.4 समथिङ हो माइनस r यो भनेको कति आयो 0.4 समथिङ r आयो त्यो भनेको आन्सर कति आयो ए आयो बुझ्यो Yes, sir. हेर Yes, जस्तै sir. यसमा g भनेको यो हो g dash भनेको यो हो अनि यहाँबाट के गरे त भन्दा मैले h को भ्यालु फाइन्ड आउट गरे कि यहाँ लेख्दै गए मैले यहाँ पछि चाहिँ यो पछिको स्टेप चाहिँ मैले यहाँबाट गरे यो नअटेर ठीक छ अब ठीक छ सर नेक्स्ट क्वेसन हुन्छ मलाई नोटिफिकेसन आए गरिरह ल त्यस पछाडि गएर नेक्स्टमा जाम है तब अब यो धेरै बाँकी छैन यो गरेर सहिले हो यो क्वेसन के हुन्छ अ कार्बन इन्जिन वर्किङ बिट्विन द 300k and 600k has a work output of 800 joule दिइरहेछ हामीलाई the amount of heat generally supplied to the engine from the source per cycle is कति भनेर सोधेको छ हामीलाई ल यो गर्न सकिन्छ ल म शुभ सरले मेसेज गरेर गर्नुभयो म भोलि यहीँबाट कन्टिन्यू गर्छु है 19:30 है ल Sir. ल एकछिन है वेट